विकास विकासकीय गतिविधि विषयको कार्यक्रम सुनेर भएका सम्पूर्ण श्रोताहरूमा कार्यक्रमको तर्फबाट न्यानो न्यानो अभिवादन म यो गोपाल दहालको श्रोता हामी विकास विकासकीय गतिविधि विषयको कार्यक्रम अन्तर्गत भुटान अधिराज्यभित्र भइरहेको विकास प्रगति उन्नति र समसामयिक विषयमा बातचित गर्ने गर्दछौँ त श्रोता आजको विकास विकासकीय गतिविधि विषयको कार्यक्रममा पनि हामी बिल भुटान प्रोजेक्ट अर्थात् निर्माण भुटान योजनाको विषयमा बातचित गर्नेछौँ त आज को यस कार्यक्रममा बातचित गर्नको लागि हामीसित कार्यक्रमका अतिथि हुनुहुन्छ माननीय आर्थिक कार्य मन्त्री लोकनाथ शर्मा र उहाँसित हामी यस yes, विषयमा सरकारको के योजना छ बिल भुटान प्रोजेक्ट अथवा निर्माण भुटान योजना अन्तर्गत सरकारले कन्टेन्जेन्सी प्लान भनिन्छ इकोनोमिक कन्टेन्जेन्सी प्लान भनिन्छ आर्थिक आकस्मिक योजना अन्तर्गत हाम्रा विशेष गरी युवाहरूलाई काममा व्यस्त राख्नको लागि बेरोजगार युवाहरूलाई काम दिएर विशेष गरी हाम्रो निर्माण क्षेत्रमा काम दिनको लागि सरकारले कस्तो योजना ल्याएको छ भन्ने विषयमा केन्द्रित भएर बातचित गर्नेछौँ त माननीय आर्थिक कार्य यहाँलाई आजको भुटान प्रसारण सेवाको विकासकीय गतिविधि विषयको कार्यक्रममा स्वागत छ धन्यवाद तपाईँहरूले आज यो कार्यक्रममा मलाई एउटा मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद मैले जानेको र बुझेको कुराहरू सम्झाउनु पाउँदा अहिले यो समयमा धेरै धेरै खुसी लाग्यो र धन्यवाद र माननीय मन्त्रीज्यू अब आजको कार्यक्रमको विषय रहेको छ बिल भुटान प्रोजेक्ट अर्थात् अब निर्माण भुटान योजना यहाँहरूले सुरु गर्नुभएको छ अब यो कार्यक्रम यो निर्माण भुटान परियोजना चाहिँ कस्तो कार्यक्रम यसको अलिकति हाइलाइट यसलाई प्रकाश बात दिनुपर्दा कसरी गर्नुहुन्छ हस् हजुर निर्माण भुटान परियोजना भनेको एउटा हाम्रो देश हामी आफै बनाऊ हाम्रै हातखुट्टाले बनाऊ र भविष्यमा हाम्रै नानी पानीलाई हाम्रा अहिले हाम्रा हातखुट्टाले बनाएको हाम्रो गाउँ हाम्रो ठाउँ हाम्रो देश देखाउन सक्यौँ भने यस्तै भएर जान्छ होला अघि पनि भन्ने एउटा विचार हो अहिलेसम्म के हुँदैछ भने बेसी जस्तो निर्माणका लागि हाम्रो घरदेखि लिएर जेसुकै निर्माण गर्दाखेरि पनि अहिलेसम्म पनि बाहिरबाटै ल्याएर काम चलिरहेको छ अब यहाँदेखि उता यो बिमारले गर्दाखेरि अहिले हामीहरूलाई कतिसम्म समस्या भयो सबैलाई थाहा छ त्यसले गर्दाखेरि जरुरी भयो कि हाम्रा आफ्नो भित्रको क्षमता हाम्रा आफ्ना भाइ बहिनी अथवा हामी सबै मिलेर हाम्रो गाउँठाउँ हाम्रो देश आफ्ना हातखुट्टाले बनाउनु पर्ने बेला आइसक्यो र अब अहिले हामीले यो चालु गऱ्यौँ र अहिले हामीले अघि बढायौँ भने बेला पनि छैन त्यसै कारणले धेरै कामहरू स्थगित भइरहेका छन् अहिले जस्तै कन्स्ट्रक्सन सेक्टर भनिन्छ वरिपरि हेर्नुभयो भने धेरै कामहरू स्थगित भइरहेका छन् स्थगित हुनुको कारण नै काम गर्ने मान्छे नपाएर काम गर्ने मान्छे नपाउनु कारण योभन्दा अगाडि यो बिमारहरू आउनुभन्दा अगाडि होली थियो होलीमा छुट्टी गएकाहरू फर्केर आउन सकेनन् यहाँभित्र भएका पनि उहाँहरू तिन चार महिनामा फर्केर आफ्नो गाउँठाउँमा जाने गर्नुहुन्थ्यो त्यसले गर्दाखेरि अब जानु नसकेर एकदमै दुःखदमा बसिरहनु भएको छ तर कतिजना जान पनि सुरु गर्नुभयो अनि अब नयाँ नयाँ योजनाका लागि नयाँ काम गर्ने मान्छे चाह्यो त्यो पाइँदै छैन किनभने यो कोभिडले गर्दाखेरि बाहिर पनि अब इन्डियामा पनि त्यस्तै रकवट छ यहाँ पनि त्यस्तै रकवट छ त्यसै कारणले एकदमै कम्ती भयो अन्त कम्ती हुने रहेछ भविष्यमा पनि यो एउटा हामीले यसपालि एउटा यो रच्ने मौका पाइयो एउटा सोच्ने मौका पाइयो र बिल भुटान प्रोजेक्ट अथवा भुटान निर्माण परियोजना नै हाम्रो गाउँठाउँ हामी आफै बनाऊ हाम्रो सडक अथवा हाम्रो जुनै पनि क्षेत्रमा हाम्रो हाम आफ्नै मान्छेले भाग लिएर बनाउन सक्यो भने राम्रो हुन्थ्यो होला भनेर अहिले भएका भाइ बहिनी धेरैजना टुरिज्ममा काम गर्नुभएका कामबिना बसिरहेका छन् त्यही अनुसार बाहिर काम गर्नु गएका पनि दुई हजारभन्दा बढी आइसके देशमा टुरिज्मतिरबाटै काम गर्नेहरू दुई तिन हजार जस्तो छन् पहिलादेखि नै काम नपाएका छ हजार जस्तो थिए गर्दाखेरि एक्काइस बाइस हजार नानीहरू त त्यसै पनि कामबिना रहिरहेका छन् उहाँहरूलाई पनि एउटा काम पाउन सक्ने एउटा गरी खान सक्ने व्यवस्था मिलाउनका लागि यो भुटान निर्माण परियोजना बनाएको हो भन्न चाहन्छु माननीय मन्त्रीज्यू अब भुटानमा विशेष गरी निर्माण क्षेत्रमा काम गर्नको लागि अहिलेसम्म विशेष गरी यो क्षेत्रलाई चाहिँ अब सानो काम भन्ने र यस्तो काममा कसले गर्ने भनेर हाम्रा युवाहरू विशेष गरी हाम्रा भुटानीहरू यसमा त्यति मन नपराउने रुचि नगर्ने जस्तो देखिन्छ र यसपालिको भुटान प्रोजेक्ट अनुसार चाहिँ तपाईँहरूले युवाहरूलाई आकर्षण गर्नको लागि यो प्रोग्राम आकर्षण त्यस्तो फिचरहरू चाहिँ के छ चा। धन्यवाद तपाईँले भन्नुभएको कुरा ठिकै पनि होला यो एउटा हामीले यसरी हेऱ्यौँ होला कि अहिलेसम्म हामीहरूलाई सबैलाई त्यस्तो लाग्छ कि यसले गर्दा पनि नआएका होलान् भन्ने सबै कन्स्ट्रक्सन अथवा सबै सबै निर्माण योजनामा कम्ती तलब पाइन्छ अथवा काम राम्रो हुँदैन अथवा निचा स्तरको काम भन्ने पनि खासमा सही होइन किनभने त्यसमा स्पेसलाइज कामहरू प्लम्बरदेखि लिएर इलेक्ट्रिसियनदेखि लिएर मेसिनरीदेखि लिएर यी सबै कामहरू एउटा स्किल त आफ्नामा सिप भएको काम हो र सिप भएको काममा त राम्रै खालके काम, काम हुन्छ अब यहाँदेखि उता हामीले लाउनको लागि यो सबै कुरा विचार गर्दाखेरि यो प्रोजेक्टमा हामीले एउटा के गर्नु खोजेको छौँ भने जति सक्दो काम गर्न उचित भएकाहरूलाई जति पनि कन्स्ट्रक्सन अथवा निर्माणको काम गर्दाखेरि जति तलब पाउँछन् त्यसमा थप ट्वेन्टी फाइभ पच्चिस प्रतिशत जति थप गरेर सरकारले

त्यो अनुसार काम गर्दाखेरि लगाउने प्रोटेक्टिभ इक्विपमेन्ट्स भनिन्छ काम गर्दाखेरि नठोकियोस् ठोकिँदा पनि घाउहरू नहोस् र उहाँहरूलाई सुरक्षितसित काम गर्न सकुन् भन्ने हिसाबले काम गर्दाखेरि लाउने के के छन् अब टुल्सहरू इक्विपमेन्ट्सहरू लुगाफाटोहरू त्यो पनि हामीहरूले प्रयोग गर्ने विचार छ हजुर त्यही अनुसारले त्यहाँबाट उहाँहरूलाई स्किल बनाउने अब प्लम्बरमा भयो अरूतिर जुनै इलेक्ट्रिसियनमा भयो मेसिनरी भयो यो सबै कुरामा उहाँहरूलाई स्किल गराउने स्किल गर्न रुचि भएकाहरूलाई हामी रिस्किल गराएर चाहिँ प्रयोग गरौँ भन्ने charter यस क्षेत्रमा यहाँले भनिहाल्नु भयो अहिले अब बेसी जस्तो अब भारतीयहरू कामदार हुने विशेष गरी स्किल वर्कर आफ्नो दक्षता भएको बनाउन अब कति कला पनि चाहिन्छ यसमा चाहिन चाहिन चाहिन। त्यसको लागि अब हाम्रा भुटानीहरूलाई कला दिनको लागि चाहिँ यो योजना यो अनुसार चाहिँ के छ चा अब कुन भिटिआई टिटिआई टिबेट अब कुनमा गएर ट्रेनिङ दिने कि अब काम गर्ने ठाउँमै अब कन्स्ट्रक्सन कहाँ हुँदैछ त्यहीँ ट्रेनिङ दिने कि कस्तो योजना छ दुई प्रकारको योजना हुन्छ यसमा एउटा पहिला सुरुवातमा उहाँहरूलाई काम सिकाउनु लागि स्किल गर्नुको लागि चाहिँ अहिले भएका भिटिआईहरूमा विशेष गरी उहाँले हामीले सातवटा जस्तो कुन कुनमा सिप अलिकति बढाउनु पर्ने त्यसमा ते सात प्रकारका सिपहरू हामीहरूले देखेका छौँ जस्तै मेसिनरी एउटा भयो कार्पेन्ट्रीहरूको भयो प्लम्बिङहरूको भयो त्यहाँबाट त्यही अनुसारको अब वायरिङ इलेक्ट्रिकलको कामहरू भयो त्यही अनुसार वेल्डिङहरूको काम भयो हेभी इक्विपमेन्टहरू ड्राइभ गर्ने गर्ने भयो त्यहाँबाट पेन्टिङहरूको काम भयो कतिजनाले यो सिपहरू अलरेडी उहाँहरूसँग छ तर कतिजनाकोमा त्यो सिप छ हुनेलाई पनि अलिकति डर गरेर अहिलेको नयाँ इक्विपमेन्ट्सहरू युज गरेर नयाँ प्रकारले गर्नु अलिकति फरक प्रकारले खालि आफ्नो हातले मात्रै काँटी ठोकेर हमरले मार्तलले काँटी ठोक्ने मात्रै नभएर अलिक सजिलो खालको इक्विपमेन्ट्सहरू लगाएर त्यो प्रकारले काम सिकाउने विचार छ र उहाँहरूलाई त्यो प्रकारले रिस्किल गर्ने विचार छ उहाँहरूलाई रिस्किल गर्दा गर्दै चार पाँच महिना छ महिना कति हुन्छ रिस्किल गरेर त्यहाँबाट त्यो साथ हामीले उहाँहरूलाई काम गर्ने ठाउँमा कन्स्ट्रक्सन साइडतिर पठाएर ह्यान्डस एन्ड प्र्याक्टिस भन्ने हिसाबले गराउने विचार छ त्यो त्यो गर्दाखेरि सरकारले उता भिटिआईहरू ट्रेनिङ गर्दाखेरि एउटा स्टाइपन छ त्यो पनि स्टाइपन पनि दिन्छन् त्यहाँ सरकारकोबाट टोप पनि दिएर अलिकति त्यहाँ बस्दाखेरि पनि उहाँहरूलाई सुरक्षितसँग केही कुराको असुविधा नभइकन बस्ने खालको परिबन्ध मिलाउने कार्यक्रम छ अहिले कतिपय हिजैदेखि यो कार्यक्रम सुरु भएर कतिपय मानिसहरूले प्रश्न गर्ने पनि गर्नुहुन्छ अब यो दुई वर्षसम्म भिटिआईमा ट्रेनिङ गराउने या तुरुन्तै काममा लगाइहाल्ने यो अब त्यतिखेरैदेखि त्यो टपअप स्यालेरीहरू पनि दिन सुरु गर्ने कि कोर्स गरिसकेर चाहिँ त्यस पछाडि हो भनेर मानिसहरूको धेरैको जिज्ञासा पनि छ यो चाहिँ के छ यसलाई प्रष्टीकरण गर्नुपर्दा सरकारको तर्फबाट उहाँहरूलाई त्यो जुन दिन बिल्ड भुटान प्रोजेक्टमा पस्नुहुन्छ उहाँहरू त्यहाँदेखि नै यो टपअपहरू पनि आउँछ त्यहाँ उहाँहरूलाई स्टाफेन्ड पनि दिन्छ टोप गरेर उहाँहरूलाई कहाँ जानुपर्ने काम गर्नु रिस्किल अप गर्नु साह्रै धेरै टाइम हामी त्यो दुई वर्ष पहिलाको भिटिआई जस्तो त्यस्तो होइन कम्ती समयमा रिस्किल गर्नु सकेर सिकाउनु सकेर त्यहाँबाट उहाँहरूलाई त्यो काम गर्ने ठाउँमा पनि पठाएर काम गराउने हो त्यसले गर्दाखेरि त्यो स्टाइफनमा टोपअप पनि जुन दिनदेखि उहाँहरू पर्छन् त्योदेखि नै सुरु हुन्छ र यहाँलाई अर्को प्रश्न गरेँ माननीय मन्त्रीज्यू अब यो बिल भुटान अथवा निर्माण भुटान परियोजना अन्तर्गत अब भनौँ हाम्रो निर्माण क्षेत्रमा अब अहिले पैँतिस चालिस हजार जति हाम्रा अब निर्माण क्षेत्रमा मानिसको कमी छ अब यस्तै भुटानमा युवाहरू फर्केर आएका बिस बाइस हजार बेरोजगार भइसकेका छन् अहिलेको यो महामारीले गर्दा र यो प्रोजेक्ट अनुसार यो परियोजना अन्तर्गत चाहिँ तपाईँहरूले कतिसम्म चाहिँ एकखेपमा लाने या सबैलाई ट्रेनिङ दिएर लाने कस्तो योजना गर्नुभएको छ हमीले गोल मिलाएर सात हजार जतिलाई गर्नु सकिन्छ भन्ने एउटा योजना राखेको छौँ फर्स्टमा है एक वर्षसम्ममा त्यसको लागि कम, कम एक अरब एक बिलियन जस्तो पैसा राखेर रा, उहाँहरूलाई गर्ने विचार छ अनि एकै तालमा सबै लानु पनि सकिँदैन त्यसमा लेबर मिनिस्ट्रीबाट उहाँहरूले एउटा वेबसाइट खोल्नु भएको छ त्यहाँ रेजिस्टर गर्ने यताबाट कसलाई काम चाहिन्छ उहाँबाट कसलाई काममा लानु छ अब हाम्रा काममा लगाउने कन्ट्राक्टर्सहरू भए उहाँहरूको यो रेसियो हेरेर कसलाई कति चाहिन्छ कसलाई कसलाई कति जान्छ त्यसरी बाँड्ने विचार छ अन्त जति आउँछन् त्यति हामीले लानु सकिँदैन होला भन्ने हामीलाई डर पनि छैन किनभने हाम्रो भिटिआईहरू पनि धेरै छन् त्यहाँ हामीले कतिजनालाई त्यहाँ रिस्किल गर्दै गर्दा कतिजनालाई डाइरेक्ट हामीले काममा पनि लगाउन सक्छौँ किन स्किल गरेर आउँछन् कतिजना कतिजना अनस्किल गरेर आउँछन् त्यसले गर्दाखेरि अनस्किल क्षेत्रमा आउनेहरूलाई पनि हामी अनस्किलमा पनि लगाइरहन्छौँ स्किल क्षेत्रमा आउनेलाई स्किल भएकालाई हामीले ह्यान्ड्स एन्ड प्र्याक्टिस दिएर त्यो कन्स्ट्रक्सन सेक्टरमा पठाउन सक्छौँ अलिक बढ्दा स्किल चाहिनेलाई हामी यता स्किल ट्रेनिङ गर्नु पनि सक्छौँ त्यसले गर्दा विभिन्न प्रकारको योजना हुन्छ त्यसले गर्दाखेरि यतिलाई मात्रै दिन्छौँ यतिलाई मात्रै दिँदैन भन्ने पनि छैन र यो योजनामा यो अब हजारौँ युवाहरू बेरोजगार भइसकेका छन् भने अब यो योजनामा चाहिँ अब हुन त यो लेबर इन्टेन्सिभ भनिन्छ यसमा अलिकति फिजिकल काम पनि चाहिन्छ चा। त्यसमा अब जेन्डर रेसियो चाहिँ कस्तो प्लान गर्नुभएको छ तपाईँहरूले अब किनभने अब कन्स्ट्रक्सन सेक्टर भनिसक्दा अब जेनरली के बुझिन्छ भने अलिकति डह्रो शरीरले काम गर्नुपर्ने र के अब केटा मान्छेले पुरुष मान्छेले त काम गर्ने यसमा केही फरक पर्दैन तर केटीहरूलाई त्यसको लागि चाहिँ कस्तो अब तपाईँहरूले कन्स्ट्रक्सन भन्नाले कामको अब हेभी हुन्छ हल्का गरौँ भनेर चाहिँ त्यो कसरी क्याटेगोराइज गर्नुभएको छ कसरी श्रेणीबद्ध गर्नुभएको छ त्यस्तो हामीले जेन्डर हिसाबमा अथवा केटाले गर्न सक्छन् केटीले गर्न सक्दैनन् भनेर सोचेर हामीले काम थालेकै छैनौँ बराबरी उहाँहरूको हकदार छ अन्त गर्न पनि सक्छन् जस्तो लाग्छ किनभने अहिलेसम्म हाम्रो कन्स्ट्रक्सन सेक्टर हेऱ्यौँ भने हो कतिलाई त्यस्तो लाग्छ ढुङ्गा बोक्नु पर्ला गिटी बोक्नु पर्ला माटो बोक्नु पर्ला सिमेन्ट बोक्नु पर्ला त्यस्तो खालके छ तर कतिवटा काम त्यस्तो पनि छन् कि अब प्लम्बिङ इलेक्ट्रिकल यस्तोहरूमा त कतिवटामा त त्यसरी तागत नै चाहिने मात्रै कामहरू पनि छैनन् अन्त अहिले स्किल गर्दादेखि नै हामीले उहाँहरूलाई राम्रो खालको टुल्स दिनु अब पहिला काँटी ठोक्दाखेरि माताले ठोक्थ्यो भने हिजो आज त काँटी त त्यो मेसिनले घुमाएर गर्न सकिहालिन्छ त्यस्तो खालका मेसिनहरू पनि किनेर टुल्स किनेर टुल्ससँगै उहाँहरूलाई सिकाउने त्यो टुल्स पनि दिने उहाँहरूलाई त्यस्तो गर्दाखेरि काम धेरै सजिलो हुन्छ त्यसले गर्दाखेरि यसमा औरत र मरत छुटाउनु जरुरी छैन र जति मरतले गर्न सक्छन् त्यति औरतले पनि गर्न सक्छन् कोही कोही काम होला औरतलाई त्यति साह्रो त उचित नहोला त्यस्तोमा त मिलाएर त्यो काम जति मरतले गरेर अर्को उचित हुने काम औरतले गर्न सक्छन् नै अथवा महिला भनेर यो काममा गर्न सक्दैनौँ होला भनेर हाम्रो सोचाइ छैन हामी गर्न सक्ने बनाउने हाम्रो विचार हो अन्त त्यसको लागि हामी आजकल मोडर्न अब हिजआ आज चलाउने खालको टुलहरू दिउने हिज आजको टुलहरू र राम्रोसितले उहाँहरूलाई सिप दियो भने चाहिँ बराबरी नै गर्न सक्छन् माननीय मन्त्रीज्यू अहिलेको यो वैश्विक महामारीले गर्दा भुटान युवाहरू विशेष गरी वैदेशिक रोजगारमा जाने युवाहरू र हाम्रो यहाँ पर्यटन क्षेत्र र त्यस सम्बन्धित क्षेत्रमा काम गर्ने हरेक युवाहरू अब अहिले बेरोजगार भइसक्नु भएको छ र उहाँहरू सबैलाई यो बिल भुटान अथवा निर्माण भुटान परियोजनामा काम गर्न इच्छा हुन सक्छ र उहाँहरूले चाहनु पनि भएको छ र सरकारले अहिले बिल भुटान परियोजना सुरु गरेको छ र यो बिल भुटान अथवा निर्माण भुटान परियोजनामा चाहिँ भाग लिनको लागि यसमा रोजगार लिनको लागि चाहिँ काम पाउनको लागि मापदण्ड क्राइटेरिया भनिन्छ यसमा योग्यता मापदण्ड चाहिँ कस्तो छ साँच्ची नै भनौँ भने सबैको नै योग्यता छ तर विशेष गरी यो प्रोजेक्ट अहिले हामीले कहाँ कसलाई चाहिँ हेरेर चाहिँ गऱ्यौँ भन्यो भने एउटा पहिलादेखि नै काम गरेर बसिरहनुभएका टुरिज्म सेक्टरतिर काम गरेर रहिरहनुभएका बेरोजगार भए त्यही अनुसार बाहिरबाट अब फर्केर आउनेहरू बेरोजगार भए त्यही अनुसार पहिल्यै बेरोजगार भएर बसिरहेका नानेहरू पनि छन् ती सबैलाई हेर्दाखेरि कमसेकम अहिले एक्काइस बाइस हजार जति चाहिँ छन् हजुर तिनीहरू चाहिँ त्यसै पनि यो बिमारी कोभिड आए पनि बेरोजगार नै हुन् आयत्ता पनि बेरोजगार हुनेको सम्भावना छ नि त्यसले गर्दा त्यति चाहिँ अवश्य नै आउँछन् होला त्यतिबाट चाहिँ हामीहरूले कतिजना यसमा उचित हुन्छन् कतिजना त गाउँ घरमा गएर अहिले अब हाम्रो कृषक व्यवस्थाहरू पनि मिलाइरहेका छन् कृषकमा पनि धेरै उचित भइरहेका छन् अनि अरू कामहरू पनि बिचमा आइरहेको छ टुरिज्म सेक्टरमा पनि अरू कामहरू पनि आइरहेको छ त्यसले गर्दा हामीलाई लाग्छ त्यो क्राइटेरिया चाहिँ हामीले के बनाएको छौँ भने जो पनि उचित छ उनीहरूको कस्तो चाहिन्छ कन्स्ट्रक्सन सेक्टरमा प्लम्बिङ यस विघि प्रकारको चाहिनेअनुसार अनुसार हाम्रो कन्ट्र्याक्टर्सहरूले दर्ता गर्छन् त्यो अनुसार हामीले हेरेर नहुनेलाई अघि भने जस्तो रिस्किलिङ गर्छौँ हुनेलाई फटाफट काम गर्दा भइगयो अनि स्किल नहुनेलाई अनस्किल सेक्टरमा पनि हामीलाई मान्छे त्यतिकै चाहिन्छ त्यसले गर्दा क्राइटेरिया एस एससच छैन एस सच क्वालिफिकेसन पनि हाम्रैले हेर्दाखेरि क्लास टेन टुवेल्भ जुनै क्वालिफिकेसन हुनेलाई पनि प्रब्लम नहुनुपर्ने जस्तो लाग्छ विशेष गरी अब आज बेरोजगार भएर बसेका यो भन्नुको मतलब होइन कि हामी गाउँको भाइ बहिनीहरू दाजुभाइहरू जो गाउँमा अहिलेसम्म रुचि भएर बसिरहेका छन् तक व्यवस्था व्यस्त भएर बसेका चाहिँ आउँदैन होला र नआउनु भन्ने नै हो त्यसले गर्दाखेरि बेसी जस्तो अहिले बेरोजगार भएकालाई चाहिँ रोजगार दिलाउँ भन्ने कुरा हो विशेष गरी अहिलेसम्म हाम्रो रोजगार क्षेत्रमा चाहिँ कन्ट्र्याक्टरहरूले भयो अब इम्प्लोयर भनिन्छन् चा, जसले चाहिँ काम दिन्छ अब कन्स्ट्रक्सन भन्नाले रोड निर्माण छ घर बनाउने अब सरकारी जोङ सरकारी कार्यालयहरू अब सरकारी भवनहरू बनाउने काम भयो फार्म रोड यस्तै यो केन्द्र रोड थुप्रै छन् र यस्तो प्राइभेट घरहरू पनि छन् तपाईँहरूले खासै यो प्रोग्राम अनुसार चाहिँ केमा टार्गेट गर्नुभएको छ अब भनौँ अब रोड साइडतिर या पुल बनाउनतिर या निजी क्षेत्रका घर बनाउनतिर या निजी क्षेत्रलाई बनाउनु पऱ्यो भने त्यो कन्ट्राक्टरसँग एउटा लिङ्क हुनु पऱ्यो त्यो चाहिँ कुन क्षेत्रलाई तपाईँहरूले बेसी प्रायोरिटी दिनुभएको छ हेर्नुहोस् कन्स्ट्रक्सन सेक्टर भनेपछि हुन त सबै क्षेत्र नै प्रायोरिटी नै हो रोडमा भयो त्यहाँ पनि त्यहाँ त पहिलादेखि नै रोडमा त अहिले पनि रोडको काम भइरहन्छ पहिलादेखि नै रोडको काम हुँदाखेरि त्यही अनुसारका त्यहाँ रोडमा काम गर्ने मान्छेहरू मानिसहरू छन् नै उहाँहरू त्यही सेक्टरमै नै बस्छन् त्यही अनुसार अहिले अब सिटिसिएलले पनि धेरै हाम्रो निजहरू काममा लगाइरहनु भएको छ सो उनीहरूले लगाइरहनुहुन्छ ब्रिज बनाउनु भयो अरू जुनै पनि अब घरहरू बनाउनु भयो जुनैमा पनि हुने हिसाबले मतलब जुनैमा पनि उहाँहरूले काम गर्नु सक्ने हिसाबले रिस्किल गर्ने हामी तर विशेष गरी अहिले चाँडोभन्दा चाँडो धेरै कमजोर चाहिँ केमा भएको छ भने घरहरू बनाउनेमा भएको छ किनभने जुनै प्रोजेक्ट पनि अहिले ठुल्ठुलो क्यापिटल प्रोजेक्टहरू घरहरू बनाउने स्कुलहरू बनाउनेदेखि लिएर आफ्नो घरहरू बनाउनेहरू पनि छ तर बाटो बनाउने पनि छ त्यही अनुसार पुल बनाउने पनि छ अब सिडिसिएलले पनि उहाँहरूले मान्छे अलग्गै लिनुहुन्छ पुल बनाउनु यसको लागि त्यसले गर्दा एस सच अब सरकारको तिरफबाट हामी खालि घर बनाउनेमा मात्रै फोकस गरौँ भन्ने होइन हजुर त्यही अनुसार अरू जुनै पनि प्रकारको कन्स्ट्रक्सन भनेपछि इन्फ्रास्ट्रक्चर भनेपछि सबै क्षेत्रमा नै हामी टच गर्न चाहन्छौँ र विशेष गरी जुनै सेक्टरमा टच गरे पनि स्किल केमा चाहियो भने एउटा मेसिनरीमा चाहियो कार्पेन्ट्रीमा चाहियो त्यहाँबाट त्यही अनुसार प्लम्बिङमा चाहियो त्यही अनुसार इलेक्ट्रिफिकेसन्समा चाहियो है हो त्यस्तो सबैतिरै नै हामीले पेन्टिङतिर चाह्यो त्यसले गर्दा इन्फ्रास्ट्रक्चरमै नै हामी बेसी ध्यान दिन्छौँ र अब कन्स्ट्रक्सन सेक्टरमा अब कन्ट्र्याक्टरले भनौँ इम्प्लोइहरूले अहिलेसम्म स्यालेरी सबैभन्दा वेतन कम्ती दिएको समस्या छ र साथसाथै अब यसपालिदेखि सरकारले टपअप भनेको अर्थात् त अब कन्ट्र्याक्टरले जति स्यालेरी दिन्छ त्यसमा सरकारले पच्चिस प्रतिशत थप्ने भनेर यहाँले बताउनु भयो अब कन्ट्र्याक्टरको भनौँ इम्प्लोयरको साइडमा जसले काम दिन्छ युवाहरूलाई त्यसमा चाहिँ तपाईँहरूले मिनिमम स्यालेरी भनौँ कमसे कम वेतन कम चाहिँ कति सेट गर्नुभएको छ या उनीहरूकै खुसीले चार पाँच हजार छ सात हजार यस्तै कस्तो सेट गर्नुभएको छ कन्स्ट्रक्सन सेक्टर अथवा कन्ट्र्याक्टरले काममा लाउँदाखेरि ला अहिले हामीले फिक्स गरेर तपाईँहरूले यति दिनुपर्छ भन्ने त छैन तर हामीले मार्केटमा अहिले हेर्दाखेरि बाहिर हेर्दाखेरि नभएको पनि अब दिनमा साढे तिन सय चार सय पाउने गरेका गा छन् र दस बाह्र हजार जस्तो पाउने गरेका छन् त्यो दस बाह्र हजारको समस्या लिएर चाहिँ हामीले ट्वेन्टी फाइभ पर्सेन्ट टोप गर्ने हो अन्त अहिलेसम्म हामीले कन्ट्राक्टरहरू पाएको जतिसँग कुरा गरेर हेर्दाखेरि स्किल र अनस्किलको अलिकति फरक त छ तर पनि मामुली हाम्रोमा गलमल दस हजार बाह्र हजार त पाइरहेको जस्तो बुझियो र माननीय मन्त्रीज्यू अब हामीले अब अघि यहाँले कुरा पनि गर्नुभयो अब पिएफको कुरा आयो पिएफ चाहिँ अब इम्प्लोयरले दिने या इम्प्लोइले आफ्नोबाट कति काट्ने त्यसमा चाहिँ सरकारले यो बिल भुटान प्रोजेक्ट अनुसार कसरी के कस्तो खालको रणनीति बनाएको छ कस्तो बनाएको छौँ भने अहिले हामीले चाहिँ पिएफ गर्दाखेरि चाहिँ एउटा चाहिँ इम्प्लोइ जसले जो, जो काममा लाग्छन् उहाँहरूकोबाट का पाँच प्रतिशत इम्प्लोयरकोबाट पाँच प्रतिशत र सरकारकोबाट पाँच प्रतिशत कुल चाहिँ यहाँहरूले पन्ध्र प्रतिशत चाहिँ राख्ने योजना गर्नु भएको छ र यहाँलाई मैले अर्को प्रश्न गरेँ अब हाम्रो भुटानमा बिटिआई भनिन्छ टिटिआई पहिल्यैदेखि थिए त्यहाँबाट पास भएका विभिन्न युवाहरू पनि छन् नि त तर अहिले पनि हाम्रो भुटानमा स्किल वर्कर नभएको गुनासो छ कि फेल हो कि सरकारको अहिलेको अब भनौँ अहिलेको तपाईँहरूको सरकारले चाहिँ यसलाई कसरी हेरेको छ फेल र पास त म भन्नु सक्दिनँ भन्नु पनि चाहदिनँ तर भिटिआईबाट आएका काममा लागेका छैनन् त भन्यो भने पनि धेरै तर इन्डस्ट्री भएको ठाउँतिर गएर पासाखातिर गएर हेर्दाखेरि अहिले सिडिसिएलतिर लागेका नानीहरू हेर्दाखेरि ठाउँ ठाउँमा गएर हेर्दाखेरि भिटिआईका नानीहरू धेरै नै एब्जर्भ भएका छन् हो होला हाम्रो देशमा योजनाहरू र यो बेसी क्यापिटल इन्टेन्सिभ लामो समयसम्मको कामहरू नहुँदाखेरि फ्याक्ट्री इन्डस्ट्री धेरै नहुँदाखेरि यो नदेखिएको जस्तो पनि लाग्छ सा, र सायद हाम्रो स्किलिङ सिस्टम भिटिआईमा पनि अहिलेको जमानामा अब कस्तो खालके स्किल चाहिन्छ चा, कस्तो खालके चाहिँ हेर्दैछ नि त मान्छेले अथवा इन्डस्ट्री फ्याक्ट्रीतिर कस्तो खालके चाहिँ लगाउनु पर्ने हो त भनेर रा, राम्रो स्टडी नगरेर रा, ट्रेनिङ दिएर बा एक दुईजनाले काम नपाएको का हुन् कि जस्तो लाग्छ तर काम पाउने र नपाउने हेऱ्यो भने त्यति साह्रो एकदमै नपाउने बेसी त होइन रहेछ हामीहरूले हेर्दाखेरि तर यसमा अलिकति कमजोरता त छ भनेर अहिले हामीले टिबेट भनेर अलिकति नयाँ योजना निकालेको छौँ यो टिबेट चाहिँ अलिकति त्यही टिटिआईहरूलाई नै अलिकति अपग्रेड गर्दै त्यसलाई अलिकति नयाँ खालके अघि मैले भने जस्तो नयाँ प्रकारको कामहरू दिलाउन सक्यौँ अथवा नयाँ हिसाबमा के उहाँहरूको टुल काम गर्ने टुलहरू पनि त्यो सामग्रीहरू पनि हिज आजको होस् न क्या सजिलो गरेर गर्न सकुन् लुगा लाउनेहरू पनि प्रोटेक्टिभ इक्विपमेन्ट ढुङ्गा एउटा खस्दाखेरि पनि काँटी एउटा खस्दाखेरि पनि खुट्टा नखोबोस् टाउकोमा घाउ चोट नलागोस् उहाँहरूको हात खुट्टा नबिग्रियोस् त्यस्तो खालके प्रोट्याक्टिभ गियर इक्विपमेन्टहरू दिएर उहाँहरूलाई हिजोआजाको टुल्सहरू दिएर अलिक रिस्किल गरेर अन्त अब मोडर्न कस्तो खालके टेक्नोलोजीमा चाहिँ आउँछ त अब भविष्यको घर बनाउने भयो पुल बनाउने भयो त्यही अनुसारले सडक बनाउने योजनाहरूको सोचेर त्यसलाई अलिकति रिडिफाइन गर्ने व्यवस्था गर्दैछु पहिला पनि राम्रै थियो होला तर त्योभन्दा राम्रो हुने सम्भावना छ र धेरै काम यस विषयमा चलिरहेको छ र माननीय मन्त्रीजी मैले यहाँलाई अर्को प्रश्न गरेँ अब यस्तै भुटानमा विकास हुन थालेको नाइन्टिन सिक्सटी वानदेखि र अहिलेसम्म भइरहेको छ र हाम्रो कम विकसित राष्ट्र छ र अब केही वर्ष पछाडि नै अब मध्य आयो मिडल इन्कमको कन्ट्रीको क्याटेगोरीमा भनिन्छ मध्य आय भएको देशको श्रेणीमा जाँदैछ र यो बिलभुटान प्रोग्राम अनुसार भुटानको इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि हाम्रो पूर्वाधार विकास गर्नको लागि भुटानीलाई चाहिँ यसमा इङ्गेज गराउनको लागि तपाईँहरूको लङ टर्म भिजन भनौँ अब दीर्घकालीन योजना चाहिँ के छ अब मैले भन्न खोजेको अब यो बिल भुटान यो योजना जो छ चा, यसको चाहिँ तपाईँहरूले अब एक वर्ष दुई वर्ष तिन वर्षको लागि या कोभिड नाइन्टिनको लागि या यसको लङ टर्म भिजन भनौँ दीर्घकालीन योजना चाहिँ के छ हेर्नुहोस् दीर्घकालीन योजना चाहिँ के हो रहेछ भने सबैतिर हेरेर ल्याउँदाखेरि आज मानिसले हामीले काम गरेको भन्दाखेरि मेसिनहरूले काम गरेको धेरै छिटो पनि हुन्छ धेरै राम्रो पनि हुँदोरहेछ र धेरै सजिलो पनि हुन्छ त्यसले गर्दाखेरि धेरै पछाडि हेऱ्यौँ भने अगाडि हेरेर गयौँ भने त भविष्यमा काम बेसी जस्तो मेकानाइजेसन गर्नु जरुरी छ लङ टर्ममा मेकानाइजेसन अहिलेका टिबेटहरू पनि रिडिफाइन गरेर मेकानाइजेसन गर्नु जरुरी छ मेकानाइजेसनको लागि कस्तो खालको मेसिन्सहरू चाहिने त के खालको टुलहरू चाहिने त त्यसको लागि आजदेखि नै हामीले यो योजना -यो गर्दाखेरि चाहिँ हाम्रा भाइ बहिनीहरू यसमा शिलता हुन्थे सिप पाउँथे र भोलि पर्सि त्यो टुलहरू मेसिनहरू चलाउनु उहाँहरूलाई सजिलो हुन्छ भनेर यो योजना थालेको यो थाले योजना यो आजको लागि कोभिडको लागि मात्रै होइन अहिलेको लागि चाहिँ हामी के गर्दैछौँ भने यसलाई दरो गरेर अब उहाँहरूलाई अलिकति इन्ट्रेस्ट दिलाउनुको लागि र उहाँहरूलाई ल्याउनुको लागि हाम्रो गाउँ हाम्रो ठाउँ हाम्रो देश हामी आफै बनाऊ आफ्ना हातले बनाएको आफ्ना बुद्धिले बनाएको र आफ्ना खुट्टाले हिँडेको मिल्दैन त्यसै गरेर आऊ दाजुभाइ हो भाइ बहिनी हो आऊ सँगै गरौँ हामीले गर्नुपर्छ हाम्रो देश हाम्रो भविष्य हामीले बनाउनु पर्छ भन्ने योजना राखेर अन्त यसमा पहिला नभएको पिएफहरू जस्ता कार्यक्रम राखेर रा, स्किलिङ रिस्किलिङ गरेर अलिकति वेजेस पनि अहिले अब हाम्रो कन्ट्राक्टर भयो जो उनले पन पनि त्यति साह्रो बेसी दिनु नसकेको खण्डमा सरकारले त्यसलाई टोपअप गरेर यो खालके सोसियल सिक्युरिटी यो खालके योजना बनाउँदाखेरि अलिकति इन्ट्रेस्ट लिन्थे होला भनेर अनि इन्ट्रेस्ट लिँदै गएपछि त एक वर्ष दुई वर्ष तिन वर्ष पछाडि त एउटा व्यवहार भएर जान्छ नि त्यहाँबाट चाहिँ लङ टर्मको कुरा आउँछ त्यहाँ त्यतिकै यो व्यवहार अहिले हामीले राम्रो गरेर गर्नु सक्यौँ भने एक वर्षभित्र राम्रो गरेर यो योजना गयो भने यो नै लङ ङ टर्म हुन्छ पहिला त ता सर्ट टर्म गर्नु जरुरी छ त्यसले गर्दा एक दुई दिन गरेर उहाँहरू निक्लेर जाने अवश्य होइन यही नै लङ टर्म हुन्छ भन्न चाहन्छु र अघि यहाँले हामीले बजेटको कुरा गरिहाल्नु भयो एक बिलियन छुट्याउनु भएको छ टर्म एक अर्ब टर्म छ भने यो चाहिँ अब दुई वर्ष तिन वर्षको लागि या पुरै प्रोजेक्टको लागि चाहिँ यहाँहरूले यति बजेट छुट्याउनु भएको छ यो बजेट चाहिँ अहिले यसको लागि अहिले कोही योजनाको लागि भनौँ न अहिले मेरो कमसेकम सात आठ हजार नानीहरू हालचालमै ल्याउनुको लागि लगाउनुको लागि यो बजेट जिन्दगीभरिको बजेट होइन अहिलेको लागि अन्त एक अरबले चाहिँ अहिलेको लागि चाहिँ हामीले जति पनि चाहेका नानीहरू ल्याएर तिनीहरू स्किल रिस्किल बनाएर तिनीहरू अलिकति छाटौँ भनेर राखेको रा, हो तर यो मात्रै हो त बजेट यो बिल भुटान प्रोजेक्टमा भन्यो भने यो मात्रै बजेट होइन अरू पनि धेरै बजेटहरू छन् धेरै प्रकारको बजेटहरू आउँछन् त्यहाँबाट उहाँहरू शिलता भएपछि त त्यसै पनि उहाँहरूले आफै कमाउन सक्छन् त्यसले गर्दाखेरि यो हिजो आजको योजनाको लागि र हिजो आजको यो कठिनताको लागि चाहिँ यति हालेर चाहिँ हामीले केही न केही गर्नु सकिन्छ होला र उहाँहरूलाई अलिकति इन्ट्रेस्ट दिलाउन सकिन्छ होला भन्ने विचार हो समस्या त मान्छेको व्यक्तिगत हुन्छ सामाजिक हुन्छ हजारौँ समस्या हुन्छन् हुन त तर पनि मैले यहाँलाई अर्को प्रश्न गरेँ अब विदेशबाट काम गर्न गएका अब भर्खरै स्कुल अब बिटिआई पास भएका त युवा युवतीहरू हुन्छन् अब सिङ्गल हुन्छन् भनौँ न र अब विदेश गएर पहिलेदेखि काम गरिसकेका कतिजनाका परिवार हुन्छन् छोराछोरी भइसकेका हुन्छन् र पारिवारिक एकता भनौँ न अब कन्स्ट्रक्सन क्षेत्रमा काम गरेपछि तिनीहरूलाई बस्ने घुम्ने डुल्ने अब एउटा व्यवस्था गर्नु त्यो फ्रन्टमा चाहिँ सरकारले के सोचेको छ अवश्य उहाँहरू जहाँ काम गर्नु चाहन्छन् त्यहाँ सबै एकजना मात्रै जान्छन् भन्ने छैन भरिसके त्यस्तो खालको प्रोग्राममा दुईजना फ्यामिली छन् भने फ्यामिली नै हामीले लानुपर्छ सायद दुईजना अब लग्न स्वास्नी नै काम गर्नु त्यसमा उचित हुने हुन्छन् त्यस्तो भयो भने त धेरै सजिलो हो अन्त भिटिआईमा ट्रेनिङ गर्दाखेरि पनि अहिलेको जस्तो मैले भने जस्तो एक दुई सालको ट्रेनिङ होइन त्यो त तिन चार महिनाको स्किलिङ मात्रै हो त्यसमा पनि उहाँहरूले स्टाइफेन्ड पाउँछन् र हाम्रोसँगले स्टाइफ पाउँछन् त्यहाँ बस्ने खाने व्यवस्था मिलिहाल्छ त्यहाँदेखि निस्किएपछि कामको क्षेत्रमा गएपछि त हामीले जति पनि कामको क्षेत्रमा लान्छन् त्यतिलाई बस्नेको खानेको र प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू चाहिँ राम्रै गरेर योजना मिलाउने विचार छ कतिवटा प्रोजेक्ट त यस्तो पनि हुन्छन् कि सानो सानो यहाँ अब एउटा एउटा घर बनाउने मात्रै हुँदैनन् ठुल्ठुलो प्रोजेक्ट हुन्छन् एक वर्ष दुई वर्ष तिन वर्षको लागि त्यहाँ त उहाँहरूको कलनी नै हुन्छ राम्रो गरेर रा। त्यसले गर्दा हामीलाई लाग्छ यो समस्या त्यति साह्रो ठुलो हुँदैन होला हुन त यो सबै हामीले सोचिरहेको छौँ सोचेरै नै यो काम गर्दैछौँ र कसैलाई पनि त्यसरी छुट्याउने त हाम्रो विचार छैन तर यो पनि सोच्नुपर्छ कि धेरै यसमा परिवार नभएका पनि हुन सक्छन् काम गर्ने ठाउँमा पुगेर परिवार हुन पनि सक्छन् त्यसले गर्दा त्यो सबै पनि सत्य नै हो र यो सबै कुरा हामीले अब मिलाउनु पर्छ पर्छ जुटाउनु र यसलाई अब पाख राखेर त हुँदैन र माननीय मन्त्रीज्यू हामी कार्यक्रमको अन्तिम चरणमा आए जस्तो लाग्दैछ समयले धेरै कुरा गर्ने हुँदा पनि समयले साथ नदिएपछि र यहाँले मैले अन्तिम प्रश्न गरेँ यहाँ सरकारको बिल भुटान योजना निर्माण भुटान योजना छ यसको अन्तर्गत यहाँहरूले देशमा हाम्रो देश अघि यहाँले बनिहाल्नु भयो हाम्रो देश आफै बनाऊ आफ्नै हातले बनाऊ आफै गरौँ भन्ने र अब एउटा सरकारको मन्त्री को नाताले हाम्रा युवाहरूलाई रेडियो मार्फत सल्लाह के दिन चाहनुहुन्छ मेरो सल्लाह नै यति हो जब त देशलाई चाहिन्छ जब त यस्तो खालको समस्या आयो अहिलेसम्म हजुरहरू सबैले देख्नुभएको छ हाम्रा श्री पाँचको अन्तर्गत र उहाँको दयाले गर्दाखेरि अरू देशमा जस्तो यो देशमा महामारी भएको छैन अहिलेसम्म हाम्रो कम्युनिटी ट्रान्समिसन छैन कोभिडमा यो सबै श्री पाँचको दया र श्री पाँचको किदो हो त्यसै कारणले हामी सबैले श्री पाँचको दयालाई हेरेर श्री पाँचको दु हेरेर हामी एकजुट भएर यो देशलाई कसरी अघि भन्ने कुरा सबैका मनमा पनि छ जस्तो लाग्छ हाम्रा युवा युवतीको मनमा पनि छ सरकारले पनि यसलाई हेरेर भरिसके भए नभए खोजेर यताबाट ल्याएर त्यताबाट ल्याएर हाल्नु खोज्दैछ र तपाईँहरूलाई मौका दिनु पनि चाहँदैछौँ र बेरोजगार कोही पनि नहोस् सबैलाई एउटा रोजगार दिलाउन सकौँ र यो भुटान निर्माण परियोजनाले पनि धेरैलाई रोजगार दिलाउन सक्छ होला र धेरैलाई यसमा नगरुन्जेल हो गरेपछि धेरैले चासो पनि लिन्छन् होला भन्ने आशा छ र म यही भन्न चाहन्छु आऊ भाइ बहिनी हो सँगै काम गरौँ यो देशलाई हामी सबै मिलेर अगाडि लाउनुपर्छ अरूले लाउँदैनन् हाम्रो गाउँ हाम्रो ठाउँ हामी आफै बनाऊ आफ्नो हातले आफ्नो खुट्टाले तपाईँहरू आइदिनुहोस् अघि भन्न चाहन्छु धन्यवाद माननीय आर्थिक कार्य मन्त्रीज्यू यहाँलाई धेरै धन्यवाद यहाँले आफ्नो बहुमूल्य समय निकालेर आज रेडियो कार्यक्रम आउनुभयो र यो निर्माण भुटान परियोजना अन्तर्गत यो कार्यक्रमको महत्त्वबारे हामी सबैलाई र हाम्रा भुटानी युवाहरूलाई जानकारी गराउनु भयो यहाँलाई फेरि एकपल्ट कार्यक्रमको तर्फबाट धेरै धन्यवाद धन्यवाद श्रोता अहिले भर्खरै हामी बातचित गरिरहेका थियौँ निर्माण भुटान परियोजनाको विषयमा निर्माण भुटान परियोजना अन्तर्गत के कस्ता कार्यक्रमहरू रहेका छन् र भुटानी युवाहरूलाई कसरी व्यस्त राख्ने योजना रहेको छ सरकारको र यो योजना अन्तर्गत कति युवाहरूलाई काम दिने र उहाँहरूलाई बस्ने व्यवस्था स्यालेरी वेतन कस्तो प्रकारले दिने र उहाँहरूको सुरक्षा आफ्नो व्यक्तिगत सुरक्षा र अन्य उपकरणहरू कस्तो प्रकारले दिने र सरकारले हाम्रा युवाहरूलाई प्रोत्साहन गर्दै यस्तो यो बिल भुटान प्रोजेक्ट भनिन्छ निर्माण भुटान परियोजनामा संलग्न गराएर हाम्रो देशलाई आफै आफ्नो देशलाई आफै बनाउने यस कदमलाई कस्तो प्रकारले चाहिँ अगाडि बढाउने सरकारको प्रयास रहिरहेको छ भन्ने विषयमा जानकारी गरायौँ र यिनै जानकारीहरूका साथै आजको विकासकीय गतिविधि विषयको कार्यक्रम यही समाप्त हुन्छ कार्यक्रमबाट म गोपाल दहाल विदा चाहन्छु नमस्ते